दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। सत्यवादी राजा हरिश्चन्द्रको अत्यन्त दुःखदायी जीवन कथामा आधारित अजा एकादशीको कथा। यो भाद्र कृष्ण एकादशीको कथा श्रवण गर्नाले मनुष्यका दुःख पीर र व्यथा हट्दछन्। भगवत भक्त सज्जनहरू, भाद्रपद कृष्ण एकादशीको कथा प्रारम्भ हुन्छ। भाद्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। राजा युधिष्ठिरले भगवान श्री कृष्णको प्रश्न गर्नुहुन्छ, भाद्रपद कृष्ण पक्षको एकादशीको नाम के हो? हे जनार्दन, हे कृष्ण, अब म यो सुन्न चाहन्छु। तब श्रीकृष्णले भन्नुभयो, हे राजन, यो कुरो म विस्तार साथ कहन्छु, तिमी एक मन भएर सुन। भाद्रपदको कृष्ण पक्षमा अजा नामले प्रसिद्ध एकादशी पर्छ, जुन एकादशीले त्यसको व्रत बस्नेको सारा पाप समाप्त पारिदिन्छ। जुनले ऋषिकेश भगवानलाई पूजा गरेर एकादशीको व्रत गर्छन् तिनीहरूको सम्पूर्ण पाप नाश हुन्छ। र त्यति मात्र होइन, एकादशीको व्रत गरेर कथा श्रवण गर्नुपर्दछ। कथा श्रवण मात्रै होइन, सकिन्छ भने रात्रिमा जागरण बसेर त्यो कथालाई पूर्ण गर्नुपर्दछ। जुनले ऋषिकेश भगवानलाई पूजा गरेर त्यस एकादशीको व्रत गर्छ त्यसका सम्पूर्ण पाप नाश गरेर उसले यस जन्ममा सुख समृद्धि प्राप्त गर्दछ। हे राजन, दुवै लोकमा यहाँ पनि उहाँ पनि कल्याण गर्नेवाला योभन्दा अर्को श्रेष्ठ एकादशी छैन। मैले यो कुरो एकदम साँचो बताएको हुँ, असत्य भनेको होइन। अर्थात् यसै सन्दर्भको अजा एकादशीको एउटा भजन सुनिहालौँ। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथा। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हजुर हर्दछन् पीर व्यथा। सत्य हरिश्चन्द्र राजा दानवीर थिए, पृथ्वीका मालिक उनले सत्य बाटो लिए। सत्य हरिश्चन्द्र राजा दानवीर थिए, पृथ्वीका मालिक उनले सत्य बाटो लिए। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथा। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथा। पूर्व जन्म पापको फल भोग्नै पर्यो फेरि, राज्य भार भ्रष्ट भयो नासी गयो हेरी। पूर्व जन्म पापको फल भोग्नै पर्यो फेरि, राज्य भार भ्रष्ट भयो नासी गयो हेरी। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथा। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथा। दैव दशा लाग्यो तिनलाई गर्नुसम्म गर्यो, पत्नी पुत्र सहित आफैलाई बेच्नु पर्यो। दैव दशा लाग्यो तिनलाई गर्नुसम्म गर्यो, पत्नी पुत्र सहित आफैलाई बेच्नु पर्यो। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथा। चण्डालको दास भई मुर्दा पोलिकन, कात्रो बेच्दै बस्नु पर्यो कस्तो भो जीवन। चण्डालको दास भई मुर्दा पोलिकन, कात्रो बेच्दै बस्नु पर्यो कस्तो भो जीवन। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथा। त्यस्तो हुँदा पनि सत्य नछोडेरै रहे, गौतम ऋषि आई उनलाई उपदेश दिए। त्यस्तो हुँदा पनि सत्य नछोडेरै रहे, गौतम ऋषि आई उनलाई उपदेश दिए। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथा। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथा। अजा एकादशी व्रत बस्नु विधि हेरी, उपवास बसी जागरण बस्नु पर्छ फेरि। अजा एकादशी व्रत बस्नु विधि हेरी,
उपवास बसी जाग्रम बस्नु पर्छ फेरि। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथ। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथ। दुःख पाप सबै छुटी हरिश्चन्द्र राजा, पत्नी छोरो दुवै पाई खुसी भए आज। दुःख पाप सबै छुटी हरिश्चन्द्र राजा, पत्नी छोरो दुवै पाई खुसी भए आज। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथ। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथ। यो महात्मा सुन्नाले नि पाप छुटिकन स्वर्ग भोग पाउनेछ मनुष्य जीवन। यो महात्मा सुन्नाले नि पाप छुटिकन स्वर्ग भोग पाउनेछ मनुष्य जीवन। हरिश्चन्द्र राजाको कथा सुनिलिँदा हर्दछन् पीर व्यथ। पहिले यस पृथ्वी तलमा यसको एउटा प्रसङ्ग छ, अत्यन्तै मार्मिक। धेरै भक्तहरूले श्रवण गरिसक्नु भएको छ यो कथा। चक्रवर्ती अर्थात् सातै द्वीपका शासक, सत्य प्रतिज्ञावाला, समस्त पृथ्वीका मालिक हरिश्चन्द्र नाम गरेका प्रख्यात राजा थिए। कुनै जन्मको आफ्नो सञ्चित पापका कारणले ती एकाएक राज्यबाट भ्रष्ट भएर उनले आफ्नी धर्मपत्नीलाई अनि छोरोलाई पनि बेचेर पछि आफै पनि बिक्री हुनु पर्यो। दशा लागेपछि, ग्रह लागेपछि, दिन लागेपछि यस्तो हुन्छ र प्रारब्ध पूर्व जन्ममा गरेका राम्रा कामको राम्रै फल मिल्छ भने नराम्रा कामको फल पनि हामीले नराम्रै भोग्नु पर्दछ। त्यस्तै राजा हरिश्चन्द्रले पनि आफ्नो प्रारब्धको भोग भोग्नै पर्यो। त्यत्रो राजपाट, सारा वैभव, धन सम्पत्ति, ऐश्वर्य, घोडा, हात्ती, रथ, सेना, सारा कुराहरू त्यागेर अनि उनी विरक्त भएर सबै छोडेर, सबै त्यागेर हिँडेर पनि सुख पाएनन्। आफ्नै पत्नीलाई पनि बेच्नु पर्यो र आफू पनि बेचिएर अरूकोमा दास भएर, नोकर भएर बस्नु पर्यो। अनि ती पुण्यात्मा राजाका कर्मका खेलले चण्डालका दास भएर रहे। चण्डालको पनि दास कस्तो होला? त्यस कारणले आयु कर्म च वित्तम च विद्यानि धनमेव च पञ्चैतान्यपि सृजन्ते गर्भस्थस्यैव देहिन भन्छ भागवत भक्तहरू। आयु कति बाँच्ने, कर्म कस्तो गर्ने, वित्तम धन सम्पत्ति कति कमाउने, विद्या कति पढ्ने, कस्तो पढ्ने, निधन कसरी मृत्यु, कस्तो मृत्यु हुने, यी सबै कुराहरू प्रारब्धमै आमाको पेटमा भ्रूणको सृष्टि हुँदै लेखिएका हुन्छन्। त्यसै कारणले हामीले त्यो भोग भोग्नै पर्छ। दशशतकरधारी ज्योतिषां मध्यचारी विदुरपि विधियोगादग्रस्त 13-19 लिखितमपि ललाटे प्रोजितम कसमर्थ। हजारौँ हात भएका, आकाशमा विचरण गर्ने भएका त्यस्ता चन्द्रमालाई पनि राहुले ग्रहण गर्दछन् र कालो दाग भएर बस्नु परेको छ भने अनि अरू मनुष्यहरूले, देवताहरूले, राजा महाराजहरूले जोसुकैले पनि आफ्नो फल त अवश्य भोग्नुपर्छ। कर्मैको फल भोग गर्छ दुनियाँ, कर्मै छ दुख सुख दिनी। त्यही कर्मको फल भोग्दै त्यो फल भोग्ने क्रममा अनि ती राजाले पनि यसरी आफूलाई बिक्री गर्नु पर्यो। बिक्री मात्रै गरेर त भए त हुन्थ्यो, चाण्डालको नोकर भएर रहनु पर्यो। सत्यबाट त विचलित भएनन्। त्यति गर्दा पनि आफ्नो सत्यता उनले त्यागेनन्, कहिले पनि छोडेनन्। सत्यमा रहिरहे। यस्ता श्रेष्ठ राजा बरु त्यस्तो चाण्डालको नोकर भइरहे तर आफ्नो सत्यबाट कदापि पनि विचलित भएनन्। यस्तै गतिले 3 नृपतिका धेरै वर्ष बिते। अनि शोक गर्छन्, ताप गर्छन्, कता पत्नी, कता पुत्र, कता आफू, कस्तो प्रारब्ध लिएर आएको छ हे भगवान् भन्छन्। आफैलाई धिक्कार दिन्छन्, कसैलाई दोष दिँदैनन्। त्यसपछि चिन्तामा डुबेका ती राजा अत्यन्त दिक्खित हुँदा भएर अब म के गरौँ, कहाँ जाउँ, कसरी मेरो उद्धार होला भनेर यस प्रकारले पाप रूपी समुद्रमा डुबेका राजाले चिन्ता गरिरहेको बेलामा राजालाई आतुर, अत्यन्त दुखित भएको जानेर कुनै एक मुनि त्यहाँ टुप्लुक्क आइपुगे। भगवान् कुनै न कुनै रूपले माग्ने भएर, जोगी भएर, सन्यासी भएर, गरिब भएर, रोगी भएर, पीडित भएर कसैको घरमा आइपुग्नुहुन्छ। त्यसैले
स्वागत अतिथिलाई, घरमा आएको मान्छेलाई श्रद्धा गर्नु, मिठो वचनले जे छ केही खाना दिएर पठाउनु, एक गिलास पानी मात्र भएर खाना दिनु गृहस्थीको धर्म बताइएको छ। तर अब ती राजाकामा ऋषि त आइपुगे, उनीसँग दिने कुरा केही पनि छैन। अनि परोपकार गर्नका लागि नि ब्रह्माले ब्राह्मणलाई रचेका हुन् भन्ने ठानेर ती श्रेष्ठ राजाले ती पूजनीय ब्राह्मणलाई देख्ने बित्तिकै दण्डवत प्रणाम गरे, साष्टाङ्ग दण्डवत गरी ऋषिका पाउमा परे। उनले जे छ त्यही गरे। ती ऋषि को थिए भन्दा गौतम ऋषि थिए। गौतम ऋषिको अगाडि उभिएर दुवै हात जोडेर दुःखले भरिएका आफ्नो वृत्तान्त बताउँदा भई, म यस्तो थिएँ, राजा थिएँ, यस्तो थिएँ, धन सम्पत्ति थियो, हात्ती घोडा यस्ता थिए, सारा कुरा थियो, तर यो सबै सकिएर आज मेरा पत्नी र पुत्र समेत बिक्री भएका छन्, म अनाथ भएको छु, हे ऋषिवर भनेर बिन्ती गर्न लागे। ती राजाका यस्ता दुःखका कुरा हवालहरू सुनेर आश्चर्यचकित भएका गौतम मुनिले ती राजालाई यस व्रतको बारेमा उपदेश दिए। के उपदेश दिए त? के गरेर तिनको उद्धार हुन्छ होला भने, हे राजन, भदौ महिनाको कृष्ण पक्षमा अत्यन्त सुन्दर कल्याणकारी तथा अत्यन्त पुण्य दिने अजा नामको एकादशी छ। त्यो एकादशीको नाम तिमीले सुनेका होला, सुनेका छैनौ भने पनि अब आउने त्यो एकादशीमा हे राजन त्यस अजा एकादशीको व्रत तिमीले गर, आफ्ना सारा पापबाट मुक्ति पाउनेछौ। तिम्रो भाग्यले यो एकादशी आजको 7 दिनमा आउँदैछ। अब तिमीले विधिपूर्वक नियममा रहेर, आचरणमा रहेर, अहोरात्रि उपवास रहेर रातभरि जागरण गर्नु। जागरण बस्दाखेरि चाहिँ भगवान् स्वयं आउनुहुन्छ अरे हेर्नलाई। त्यो भक्त मेरो कतिको भक्त छ, त्यसले मेरो आराधना पूजा गरेको ठिक छ छैन, दिउँसो अरूले सबैले देख्छन्, सबैले देख्ने बेलामा भगवान् आउनुहुन्न। अनि रातमा चाहिँ भगवान्लाई हामीले देख्दैनौँ, हामी जागरण बसेका हुन्छौँ, तर भगवान् आएर चाहिँ त्यो बलेको दियो रातभरि दियो बालेर जागरण बस्नु, भगवान्का गुणानुवादहरू गाउनु, कथा भन्नु, भजन गर्नु, कीर्तन गर्नु, शङ्ख घण्ट ध्वनि गर्नु, त्यसमा भगवान् प्रसन्न हुनुहुन्छ। व्रतमा चाहिँ बस्दा 100 गुणा फल मिल्छ भने जागरण बस्दा 1000 गुणा बढी फल मिल्दछ। अनि व्रतमा चाहिँ कथा मात्रै सुन्दा 100 गुणा फल मिल्छ भने भजन कीर्तन गाउँदा 1000 गुणा बढी फल मिल्दछ। भजन कीर्तन मात्रै होइन, त्यसमा अझ नृत्य गर्न सक्यो भने त्यसको अझ बढी फल बताइएको छ भक्तहरू। यसरी एकादशीको महिमा, एकादशीको कथा अत्यन्त ठुलो छ। अहोरात्रि उपवास बसेर रातभरि जागरण गर्ने, यस्ता प्रकारले त्यसको व्रत गर्यौ भने सारा पाप नाश हुनेछ। हे नृपोत्तम, नृप भनेका राजाका, नृप मानिसहरूमा राजाहरूमा पनि उत्तम राजा हरिश्चन्द्र राजा दानी थिए, प्रतापी थिए, गुणी थिए, ज्ञानी थिए, तर त्यस्तैलाई दशा लाग्दछ। अनि कालले पनि राम्रोलाई पहिला लान्छ टिपेर। हामी पनि बगैँचामा गयौँ भने पहिला राम्रो सुन्दर फुल टिप्दछौँ, होइन? त्यस कारण राम्रो चिजको धेरै आयु रहँदैन। तिम्रो पुण्यको प्रभावले नि म यहाँ आइपुगेको छु। अब यो जन्ममा त उनलाई त्यस्तो भोग्नु पर्यो, तर पहिले गरेको पुण्यको प्रभाव बाँकी रहेछ। राम्रा काम गरौँ भने सञ्चित गरिआएको पुण्यले पनि काम दिँदो रहेछ भन्ने कुरो यसबाट थाहा हुन्छ। ती ऋषि कसरी आइपुगे त भन्दाखेरि उनको पूर्व जन्मको राम्रो पुण्यको प्रभावले दान धर्म गरेका थिए, यज्ञ यज्ञ आदि गरेका थिए, विद्वान ब्राह्मण साधुहरूको सत्सङ्गत गरेका थिए, तीर्थ गरेका थिए, व्रत गरेका थिए, माता पिताको सेवा गरेका थिए, सासू ससुराको सेवा गरेका थिए आदि सबै उनीहरूको परिवारले गरेको हुनाले आज उनी त्यहाँ टुप्लुक्क आइपुगे। यति कुरो भनेर मुनि त्यहाँबाट बिदा भए। तुरुन्तै अल्पिए, धेरै बस्दैनन्। भगवानको रूप थियो उनी, मुनिको रूप भएर आएका हुन् भगवान्। अनि राजाले मुनिको त्यस्तो कुरो सुनेर त्यो उत्तम व्रत गरे। अब कतिसम्म गर्नु पर्यो त ती राजाले भने दुःख कष्ट सधैँ उनले मुर्दा पोल्ने काम पाए। अरू केही काम छैन, मुर्दा पोल्ने काम खटाएको छ। अनि त्यो मुर्दा पोल्दाखेरि लगेको त्यो बाँधेको कात्रो जुन छ त्यो कात्रो जम्मा पारेर त्यसलाई बिक्री गर्न थाले र ट्याक्स उठाउन थाले। त्यसरी पनि बाँच्नु पर्दछ जीवनमा। त्यसैले भनेको उनलाई चाहिँ अनि अत्यन्तै निम्न कोटिको काम गरेर पनि तर उनी आफ्नो धर्मबाट, स्वधर्मबाट, सत्यवादिताबाट डगेनन्, विचलित भएनन्। र अनि राजाले त्यो मुनिको त्यस्तो कुरो सुनेर त्यो उत्तम व्रत गर्न थाले। कसरी गर्ने? त्यो व्रत गरेपछि राजाको
थाती पापको तुरुन्तै अन्त भयो। विधिपूर्वक उनले जे सकिन्छ अब खोलाको किनारमा गएर बालुवा ल्याएर अनि त्यहाँका फलफुलहरू कन्दमूलहरू ल्याएर केही छैन भने पनि भावना दिनु पर्यो, मन दिनु पर्यो। मन चाहिँ दिनु पर्यो, भगवान्लाई धन चाहिँदैन, मन दिनु पर्यो। अनि तिनले ती राजाले पनि त्यसपछि त्यो व्रत गरे। हे नृपश्रेष्ठ युधिष्ठिर, यस व्रतको प्रभाव अझै सुन। जो दुःख धेरै वर्ष भोग्नु पर्नेछ त्यो दुःख पनि यसले नाश हुन्छ। अब यसभन्दा पछाडि दुःख भोग्नु पर्ने छैन तिमीले, किनभने अजा एकादशीको व्रत गरेपछि यस व्रतको प्रभावले राजा सत्य हरिश्चन्द्र दुःखबाट पार पाए। अनि पत्नीलाई पनि भेट भयो। पत्नी खोजे, पुत्र खोजे। उनीहरू पनि कहीँ कसैकामा नोकरी गरेर दुःख जिलो गरेर बसेका थिए। छोरालाई पनि उनले फेरि बचाए। छोरो मरिसकेका थिए, तिनले दुःख पाइसकेका थिए। त्यस बखतमा देवताका दमाहा बजे, आकाशबाट पुष्पवृष्टि भयो, जल वर्षा भयो, सिमसिम जलबान भयो, फुलहरू बर्सिए। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको राज्य पाए। त्यो एकादशीमा उनले के गरे त? उपवास बसे, भगवान् जनार्दनको पूजा गरे। अनि कमलको फुल, निलो कमल, भगवान्का आँखाको रङ निलो छ, पद्मपत्र जस्ता नेत्र छन् भगवान्लाई। अरू फुल 100वटा 1000वटा चलाउनु र एउटा निलो कमल चलाउनुमा एउटा निलो कमलको महत्त्व बढी छ। त्यस्तो फुल खोजेर ल्याएर चढाए। अनि मन भित्रैबाट भगवान्को सेवा गरे, पूजा गरे जनार्दन भगवान्को। र अजा एकादशीको व्रतको प्रभावले अकण्टक अब कहीँ ननासिने राज्य आफूले फिर्ता पाएर तब राजा हरिश्चन्द्र आफ्ना पूर्ववासी र परिवारका साथ स्वर्गबाट विमान आयो। ओहो, पुष्पवृष्टि मात्रै भएन, उनको पाप नाश भइसक्यो। अब राज्य पनि फिर्ता भयो, तर राज्य गरेर बसेनन्। अब फेरि यो राज्य गर्नु परेन। उनी सशरीर परिवारसहित स्वर्ग गए। हे राजन, यस प्रकारको यो व्रत जो ब्राह्मणहरू गर्दछन् सबै पापबाट छुटेर ती अवश्य नै मरेपछि स्वर्ग जान्छन्। हे राजन, यो अजा एकादशीको महात्म्य पढ्नाले वा सुन्नाले मात्रै पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। भोलु वैकुण्ठवासी विष्णु भगवानको एकादशी महात्म्यको जय जय श्री राधे। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।